नेपालका प्रसिद्ध भूगोलविद र योजनाविदको प्रसङ्ग उठाउँदा निश्चय नै डाक्टर हर्क गुरुङको नाम तड्कार रूपमा सबैले सम्झने गर्छ। राष्ट्रप्रति अत्यन्तै चिन्ता र चासो राख्ने डाक्टर गुरुङकै परिकल्पनामा नेपालमा 5 विकास क्षेत्रको स्थापना भएको थियो। अझ उनले नेपाल जस्तो सानो मुलुकमा 75 जिल्ला हुनुहुँदैन, यसलाई 25 जिल्लामा सीमित गर्नुपर्छ भन्ने परिकल्पना अघि बढाएका थिए। तर 2064 साल असोज 7 गते ताप्लेजुङको घुन्सामा हेलिकप्टर दुर्घटनामा परि निधन हुँदा उनीसँगै स्वप्निल परिकल्पनाहरू पनि सति गए। देशले एउटा होनहार सपुत गुमायो। हर्क गुरुङको जन्म 1995 साल पुस 21 गते लमजुङको तराँचेमा माता माई सेवाको कोखबाट भएको थियो। बाबु पारसाई गुरुङ भारतीय सैनिकका सुबेदार भएको हुँदा 2 वर्षको उमेर हुँदा उनी पनि बाबुकै साथ लागेर देहरादुन गए। उनको प्रारम्भिक शिक्षा त्यहीँबाट सुरु भयो। देहरादुनको रेजिमेन्ट चिल्ड्रेन स्कुलमा उनलाई 5 कक्षासम्म पढ्ने अवसर मिल्यो। त्यसपछि उनी राजस्थानको जालन्धरमा पुगेर त्यहाँको किङ जर्ज मिलिटरी कलेजमा 6 कक्षामा उत्तीर्ण गरे। त्यसपछि उनी काठमाडौँ आए र त्रिचन्द्र कलेजमा आइए पढ्न थाले। उनका सहपाठी गणेशबहादुर राईका अनुसार हर्कबहादुर गुरुङ सानैदेखि फुटबल र हकीमा कुशल खेलाडी थिए भने गीत लेखन र गायनमा पनि उनमा बेजोड प्रतिभा थियो। कोर्सका किताबहरू बाहेक अतिरिक्त क्रियाकलापमा पनि मेधावी विद्यार्थी गुरुङले पटना विश्वविद्यालयबाट प्रथम श्रेणीमा प्रथम भई बिए अनर्स गरे। सोही विश्वविद्यालयमा एमए पढिरहेका बेला उनको भेट तत्कालीन प्रम बिपी कोइरालासँग भयो। गुरुङकै चाहना अनुसार बिपी कोइरालाले पोस्ट ग्रेजुएट डिप्लोमा पढ्न उनलाई संयुक्त अधिराज्य पठाए। स्कटल्यान्डको एडेनबरा विश्वविद्यालयमा पढ्न थाले। मेहनती र लगनशील हर्क गुरुङले त्यही विश्वविद्यालयबाट भूगोलमा विद्यावारिधि गरे। 1 वर्ष जति उनले लन्डन विश्वविद्यालयमा प्राध्यापन गरे। नेपाल फर्केपछि उनले आफ्ना अनन्य मित्र गणेशबहादुर राईलाई भने, धेरै नेपालीहरू 5 दिन बेलायत बस्दा साहेब भएर आउँछन्, तर म 5 वर्ष बस्दा पनि साहेब हुन सकिनँ। वास्तवमा उनी खाँटी नेपाली थिए। नेपाल राष्ट्रलाई माया गर्ने सच्चा नेपाली। भविष्यले मेरो विचारको महत्त्व टटकारो बुझाउनेछ। डाक्टर हर्क गुरुङ खरो र स्पष्टवादी पनि थिए। कुनै पनि आफ्ना विचार निडर र निर्भीकतापूर्वक राख्दथे। उनले आफू संयोजक भएको नेपालको बसाइसराय अध्ययनको प्रतिवेदन बुझाउँदा खुबै चर्चित भएका थिए। उनको राय सुझावको गाठी कुरा नेपाल भारतमा सीमा बाँध्ने विषयमा आधारित थियो। त्यसपछि नेपालका प्राय बुद्धिजीवी भन्नेहरूले उनको खुबै आलोचना गरे। कतिसम्म भने उनले अर्थात् हर्क गुरुङलाई झुन्ड्याउनुपर्छ समेत भनेका थिए। जिन्दगीमा यस्ता आँधीहुरी आउँदा पनि उनी कति विचलित भएनन्, 1 इन्च पनि गलेनन्। उनको एउटै मत थियो, हामीले भारततिरको हाम्रो सिमानालाई पर्खाल लाउनुपर्छ र त्यो सिमाना रोक्न सकेनौँ भने एक दिन हामी वास्तवमा बगेर उतै जान सक्छौँ। उनले नेपालीहरूलाई चेताएका थिए, तर उनको कुरा सुनिएन। भारत समर्थकहरूले सधैँ उनको विरोध गरिरहे। डाक्टर हर्क गुरुङको सक्रिय जीवन अध्ययन, अन्वेषण अध्ययन, प्राध्यापन र राजनीतिमा नै समर्पित भएर बित्यो। उनी नेपाल माटाको सच्चा विलक्षण प्रतिभाका नागरिक। उनको योगदान र प्रतिभाको कदर गर्दै तत्कालीन सरकारले राष्ट्रिय योजना आयोगको सदस्यमा मनोनित गरे। यसको साथसाथै डाक्टर हर्क गुरुङ राष्ट्रिय योजना आयोगका उपाध्यक्ष, शिक्षा यातायात पर्यटन तथा उद्योग वाणिज्य राज्य मन्त्री समेत बनेका थिए। उनी नेपालको पहिलो पर्यटन मन्त्री। यो क्षेत्रमा उनले गरेको कदर स्वरूप नेपाल श्रीपदका अतिरिक्त 2 दर्जाको त्रिशक्तिपट्ट र गोर्खा दक्षिण बाहुबाट पनि विभूषित भए। साथै उनी विद्यावारिधि गरे बापत उनी महेन्द्र विभूषणबाट अलङ्कृत भएका थिए। उनी जति इमान्दार, खरौ र स्पष्टवादी थिए, त्यति नै उनको खुट्टा तान्न पछि नपर्ने व्यक्तिहरूको पनि हुल थियो। यसै सिलसिलामा उनलाई मन्त्री भएको बेला गलैँचा काण्डमा अनहाकमा फसाइएको। यो नभएको आरोप लागेपछि स्वाभिमानी डाक्टर गुरुङले मन्त्री पदबाट मात्र होइन राष्ट्रिय पञ्चायत सदस्यबाट समेत राजीनामा दिएका थिए। त्यति बेला उनले राजा वीरेन्द्रलाई समाचार पठाएका थिए, हर्क गुरुङ भारी बोकेर खान्छ तर घुस खाँदैन। वास्तवमा यिनी त्यस्तै हक्की, प्रष्ट, इमान्दारिताका प्रतिमूर्ति थिए। गुरुङले एसिया पेसिफिक डेभलपमेन्ट सेन्टरको प्रमुखको उम्मेदवारीका लागि आवेदन दिँदा थाइल्यान्डका प्राज्ञले त्यसै पदमा दिएको आफ्नो उम्मेदवारी तत्कालै फिर्ता लिएका थिए।
किनभने उनले हर्क गुरुङ जस्ता महाप्राज्ञले उक्त ओहदा ग्रहण गर्नुपर्छ भन्ने मान्यता राखेका थिए। त्यसैले गुरुङ त्यस संस्थामा निर्वाचित भएर 5 वर्ष मलेसियामा बसेका थिए। इमान्दारी र स्वाभिमानीका प्रतिमूर्ति डाक्टर हर्क गुरुङको आदर्श व्यक्तित्वहरूमा माओसेतुङ, मार्टिन लुथर किङ र जयप्रकाश नारायण पर्दछ। नेपालका उनी टङ्कप्रसाद आचार्य र बिपी कोइरालालाई अत्यन्तै श्रद्धा गर्दथे। अर्काको जरा खन्ने मान्छेलाई उनी दानव मान्दथे भने चाकरी, चापलुसी र चुक्ली लगाउने व्यक्तिलाई पटक्कै मन पराउँदैन थिए। डाक्टर हर्क गुरुङले प्राय नेपालका सबै जिल्ला घुमेका थिए भने एसिया, युरोप, अफ्रिका र अमेरिकाका विभिन्न ठाउँको भ्रमण गरी व्यापक अनुभव बटुलेका थिए। राष्ट्रप्रति निकै चिन्तन गर्ने गुरुङले त्यही अनुभव, ज्ञान र सिपलाई नेपाली माटोमा रोप्न खोजे, तर जताततै उनलाई बाधा विरोध भइरह्यो। यसो भए पनि उनी डटेर लागिरहे। उनले झन्डै 200 जति फुटकर लेखहरू र 1 दर्जन किताबहरू लेखेका छन्। उनका लेख र कृतिहरू प्राय अङ्ग्रेजी भाषामा छन्, तर उनी गुरुङ तमु भाषाका चाहिँ आदिकवि नै हुन्। डाक्टर गुरुङले विश्वमा जहाँ बसेर काम गरे पनि मन, वचन र कर्म नेपालमा नै खनाएका थिए। नेपालको जनजीवन र भौगोलिक स्थितिलाई नजिकबाट निहालेका गुरुङले नेपाललाई कसरी समृद्ध बनाउन सकिन्छ भनेर सधैँ चिन्तन गर्ने गर्थे। देशको तीव्रतर विकासका लागि बाह्य दानको निर्भरता घटाई अधिकांश जनतालाई विकास भनेको एउटा कष्टदायक र कठिन प्रक्रिया हो भनी महसुस गराई नेपालीको पसिना नबगाएसम्म नेपालको विकास सम्भव छैन भन्ने उनको मान्यता थियो। डाक्टर हर्क गुरुङ समाजशास्त्रीका रूपमा बढ्ता चिनिन्थे। उनी पर्वतारोहणका विषयमा पनि त्यत्तिकै ज्ञाता मानिन्थे। उनको अर्को शोक फोटोग्राफी पनि थियो भने चित्रकलामा त उनी एक कुशल शिल्पी चित्रकार नै थिए। उनले बनाएका चित्रहरूमध्ये डाँफे र मुनालका चित्रहरू चाहिँ हुलाक टिकट पनि बनाइएको थियो। उनी तास, जुवा र चुरोटलाई आफ्नो समयको साथी मान्थे भने जाँड रक्सीको सेवन पनि उनको सहायक समय प्रवृत्ति नै देखिन्थ्यो। उनले जीवनको उत्तरार्धमा जनजाति विषयमा अध्ययन, चिन्तन र विश्लेषणमा अधिकांश समय खर्च गरेका थिए, तर उनी पटक्कै साम्प्रदायिक थिएन। उनको परिकल्पना संहिता धेरै पहिले नै थियो। उनले विकेन्द्रीकरणमा सधैँ जोड दिएका थिए। जे होस्, डाक्टर हर्क गुरुङ नेपालका विशिष्ट भूगोलविद तथा योजनाविद। यस क्षेत्रमा उनले नेपालमा उल्लेखनीय कार्य गरेका छन्। यसै कदर स्वरूप उनको सम्झनामा PIC 39 नेपाल सरकारबाट डाक्टर हर्क गुरुङ शिखर नामाकरण गरिएको छ भने पोखरामा भएको अन्तर्राष्ट्रिय पर्वतारोहण सङ्ग्रहालयलाई उनकै नामबाट नामाकरण गरिएको छ। आज उनले भनेका कुराहरू कति उचित छन् भन्ने कुरा हाम्रो संहिताको कुराहरूबाट पनि थाहा हुन्छ। आज 7 सङ्घ बनाइसक्दा पनि अझ सङ्घहरू बनाउनुपर्छ भन्ने तर्कहरू आइरहेका छन्। तर वास्तवमा हर्क गुरुङ त जिल्लाहरू नै धेरै बनाउनु हुँदैन भन्ने मान्यता राख्थे। विकेन्द्रीकरण गरिनुपर्छ, तर धेरै जिल्ला र धेरै सङ्घहरूले यो देशको भलो गर्दैन भन्ने उनको मत थियो। र उनको सबैभन्दा जोड दक्षिण सिमानामा पर्खाल लाउनुपर्छ, यो सिमाना बन्द गर्नुपर्छ र खुला आवत जावतलाई रोक्नुपर्छ, नत्र एक दिन नेपालीको अस्तित्व नरहन सक्छ भन्ने दरो अडान थियो। भनिन्छ यही दरो अडानको कारणले उनी भारतीयहरूको नजरमा सधैँ कसिङ्गर बनिरहे र तिनै भारतीय दलालहरू जो नेपालमा बसेर भारतको दलाली गर्थे तिनीहरू सधैँ हर्क गुरुङको विरुद्धमा आवाजहरू उठाइरहे र तिनीहरूले नै उनलाई भ्रष्टाचारको मुद्दामा सधैँ अल्झाइरहे र यस्तै दलालहरूले र भारतीयहरूको सुनियोजित षड्यन्त्र अनुसार नै उनको हत्या भएको हो भन्ने गरिन्छ र उनको हत्या यिनै षड्यन्त्रकारीहरूले गरेका हुन् भन्ने धेरैको मत छ। किनभने नेपाली माटोमा हर्क गुरुङको विचार चरैदेखि स्थापित भइरहेको थियो, जुन विदेशी दलालहरूको लागि निकै खतरा र घातक थियो। यो सतीले सरापेको देश हो भन्ने गरिन्छ। यहाँ राष्ट्रभक्त, देशभक्त र जनप्रेमी मानिसहरूलाई कुनै न कुनै रूपमा सताइएको छ, दुःख दिएको छ, उनीहरूलाई अनाहकमा मृत्युदण्ड दिएको छ, उनीहरूलाई मारिएको छ। यस्ता धेरै घटनाहरू यो देशमा भएका छन्। यस्तै हर्क गुरुङ जस्ता राष्ट्रवादी, राष्ट्रभक्त, जनप्रेमी मानिसहरूको पनि हत्या नभएको भन्ने कुनै सम्भावना छैन। हेलिकप्टर दुर्घटनाबाट जुन उनको मृत्यु भयो भन्ने गरिन्छ, त्यो वास्तवमा दुर्घटना नभएर दलालहरूले, राष्ट्रघातीहरूले उनीमाथि गरेको साङ्घतिक हमला पनि हुनसक्छ र यसमा अनुसन्धान हुन जरुरी छ। यदि यस्ता अनुसन्धान भएर राष्ट्रघातीहरूलाई चिनिन थाल्यो भने आउँदा दिनहरूमा यस्ता अपराधीहरूको मनोबल बढ्ने छैन, यस्ता अपराधीहरूले सधैँ राष्ट्रभक्तहरूलाई सताउन पाउने छैन। दर्शक, तपाईँलाई के लाग्छ? तपाईँ के ठान्नुहुन्छ? के हर्क गुरुङको हेलिकप्टर दुर्घटनाबाट मृत्यु भएको थियो या उनलाई षड्यन्त्रपूर्वक मारिएको थियो? तपाईँ के ठान्नुहुन्छ? आफ्नो
प्रतिक्रिया लेख्नुहुन अनुरोध छ। ब्रेकिङ न्युज मात्र होइन, विज्ञान, खगोल विज्ञान, इतिहास, कथा, आत्मकथा र जीवनीका साथै ब्रह्माण्डका रहस्यहरू अनि जीवन र जगतका अनेक रोचक प्रसङ्गहरू यस च्यानल न्युज फटाफटमा प्रस्तुत हुने गर्छन्। यस्तै यस्तै भिडियोको लागि हामीलाई सब्स्क्राइब गर्नुहोला र नयाँ भिडियो सर्वप्रथम हेर्नका लागि नोटिफिकेसन प्राप्त गर्न बेल आइकन पनि दबाउनुहोला।